भनिन्छ उपभोक्ताहरू बजारको राजा हो, यानि कि कन्ज्युमर्स आर द किङ अफ द मार्केट। तर यो बजारको सुरुवात कसरी भयो त र यसका महत्त्वहरूको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्ते, म लिसा बज्राचार्य। तपाईहरूलाई मेरो च्यानलमा स्वागत छ। तपाईहरूलाई यो भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यस भिडियो अगाडि बढाउन चाहन्छु। आजको यस भिडियोमा बजारशास्त्रको विकास कसरी भयो र प्राचीन कालदेखि अहिलेसम्म कसरी बजारशास्त्रको विकास हुँदै गइरहेको छ त भन्ने विषयको जानकारी गराउन चाहन्छु। यस विषयको सुरुवात गरौँ बजारशास्त्रको विकासबाट अथवा इभोल्युसन अफ मार्केटिङबाट। सबैभन्दा फर्स्ट स्टेज रहेको छ हाम्रो सेल्फ सफिसियन्सी स्टेज, यानि कि आत्मनिर्भरको अवस्था। प्राचीन अवस्थामा ह्युमन बिङ्सको निड्स, वान्ट्स, डिमान्ड्स एकदमै कम हुने गर्दथ्यो र त्यसबेला मानिसहरूले आफ्नो आवश्यकता आफै पुरा गर्दथे। त्यसबेला बजारशास्त्रको सुरुवात भएको थिएन। त्यसैले यस अवस्थालाई पूर्व बजारशास्त्र वा प्री मार्केटिङको स्टेज पनि भन्ने गरिन्छ। अर्को रहेको छ बार्टर स्टेज, यानि कि वस्तु विनिमयको अवस्था। मानिसहरूको सभ्यताको विकास क्रमसँगै ह्युमन बिङ्सको निड्स र वान्ट्स पनि बिस्तारै बढ्न थाल्यो। तसर्थ आफूलाई बढी भएको वस्तुसँग आफूलाई आवश्यक पर्ने वस्तु विनिमय गर्न थाल्यो, यानि कि द एक्सचेन्ज अफ गुड्स विथ गुड्स आर बिङ डन थ्रु द ह्युमन बिङ्स, जसको फलस्वरूप विनिमय कार्य यानि कि बार्टर सिस्टमको सुरुवात भयो। यो अवस्था वस्तुको विनिमय वस्तुसँग गर्ने अवस्था हो। अर्को रहेको छ लोकल मार्केट स्टेज, यानि कि स्थानीय बजारको अवस्था। यस अवस्थामा मानिसहरूलाई आवश्यकता परेको वस्तु र व्यक्ति प्राप्त गर्नको लागि टाढा टाढा हिँड्नुपर्ने, घर घरमा खोज्दै हिँड्नुपर्ने तर पनि उपयुक्त वस्तु फेला पर्न नसक्ने आदि समस्याहरू आउन थाले। त्यस समस्याको समाधान गर्नको लागि एउटा निश्चित ठाउँको खोजी गरे जहाँ सबैतिरबाट मानिसहरू आफ्नो वस्तु लिएर जान सकुन् भनेर हाट बजारको सुरुवात भयो। त्यही बजारमा आफूलाई बढी भएको वस्तु र आफूलाई आवश्यक परेको वस्तुहरू साटासाट गर्न थालियो। यसलाई नै स्थानीय बजारको अवस्था या लोकल मार्केट स्टेज भनिन्छ। अर्को रहेको छ मोनिटरी स्टेज, यानि कि मौद्रिक अवस्था। यस अवस्थामा वस्तु विनिमय गर्नको लागि बजारको विकास भए तापनि वस्तुसँग वस्तुको विनिमय कार्यमा केही समस्याहरू देखा परे, जस्तै कि वस्तु विभाजनमा समस्या, लामो समयसम्म वस्तु राख्न नसक्ने समस्या आदि। जस्तै कि उदाहरणको लागि एउटा कुखुरासँग कतिको चामल या कति मकै साट्ने त भन्ने समस्याहरू देखा पर्यो। यस्तो समस्या हटाउनको लागि विनिमय माध्यमको रूपमा चाहिँ मुद्राको सुरुवात भयो। सुरुमा मुद्राको रूपमा वस्तुलाई नै प्रयोग गरिन्थ्यो भने पछि धातु मुद्रा र कागजी मुद्राको विकास भयो। यसलाई नै मौद्रिक युग वा भनौँ यसलाई नै मौद्रिक अवस्था वा मोनिटरी स्टेज भनिन्छ। इन्डस्ट्रियल रिभोल्युसन स्टेज, औद्योगिक क्रान्तिको अवस्था। 18औं शताब्दीतिर युरोपमा औद्योगिक क्रान्तिको सुरुवातसँगै औद्योगिक क्षेत्रमा पनि धेरै नै चेन्जेस ल्यायो, जसको फलस्वरूप ठुल्ठुलो मेसिनहरूको युजबाट मास प्रोडक्सन हुन थाल्यो र डिस्ट्रिब्युसनको लागि डिफ्रेन्ट च्यानल्सहरू जस्तै कि च्यानल मेम्बर्स, एजेन्ट्स, होलसेलर्स, रिटेलर्सहरूबाट डिफ्रेन्ट ट्रान्सपोर्टेसन युज गरेर सामानहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याइन्थ्यो। यस अवस्थालाई नै औद्योगिक क्रान्तिको अवस्था वा इन्डस्ट्रियल रिभोल्युसन स्टेज भनिन्छ। टेक्नो इन्फर्मेसन स्टेज, सूचना प्रविधिको अवस्था। कम्प्युटर प्रविधि, टेलिभिजन प्रविधि र टेलिकम्युनिकेसन प्रविधिमा भएको विकासको कारणले गर्दा बजारशास्त्रमा नयाँ च्यालेन्जेस र अपर्च्युनिटिजहरू देख्न थालियो। कम्पनीहरूले इन्टरनेट, टिभी, फोन आदिको प्रयोगबाट आफ्ना वस्तुहरूको प्रसार या भनौँ प्रमोसन गर्न थाल्यो। कस्टमरहरूले पनि इन्टरनेट मार्फत डिफ्रेन्ट प्रडक्ट्सहरू मगाउन थाले र कम्पनीहरूले पनि अनलाइन मार्फत वस्तु र सेवाहरूको यानि कि गुड्स र सर्भिसेसहरूको बारेमा डिफ्रेन्ट
सजेसनहरू कलेक्ट गरेर कस्टमरहरूलाई क्वालिटी प्रडक्ट र सर्भिसेस दिन थाल्यो। यो अवस्थालाई नै टेक्नो इन्फर्मेसन स्टेज या सूचना प्रविधिको अवस्था भनिन्छ। लास्टमा रहेको छ ग्लोबल स्टेज या विश्वव्यापी अवस्था। यो अवस्था भनेको ग्लोबलाइजेसनको अवस्था हो। अहिलेको सिचुएसनमा आर्थिक गतिविधि तथा क्रियाकलापहरू एउटा कन्ट्रीमा मात्रै सीमित नभएर डिफ्रेन्ट कन्ट्रिजहरूमा पनि सञ्चालन हुने गर्दछ। विश्वव्यापी रूपमा वा भनौँ ग्लोबल्ली प्लानिङ गर्ने, अर्गनाइजेसन गर्ने, कन्ट्रोलिङ गर्ने र त्यस्तै डिफ्रेन्ट कामहरू चाहिँ भइरहेको हुन्छ। यसरी विभिन्न क्षेत्रहरूमा डिफ्रेन्ट मल्टिनेसनल कम्पनीहरूले पनि ग्लोबल्ली आफ्नो वस्तु र सेवाहरू उपलब्ध गराउँदै आइरहेको छ। आजभोलि ग्लोबली नै डिफ्रेन्ट प्रडक्ट र सर्भिसेसहरू एक ठाउँबाट अर्को ठाउँ वा भनौँ एक देशबाट अर्को देशमा चाहिँ वितरण हुँदै आइरहेको छ। यस्तो अवस्थालाई विश्वव्यापी अवस्था वा ग्लोबल स्टेज भनिन्छ। अब हामी जान्छौँ इम्पोर्टेन्स अफ मार्केटिङतिर, यानि कि बजारशास्त्रको महत्त्वतिर। फर्स्ट रहेको छ इम्पोर्टेन्स अफ मार्केटिङ टु कन्ज्युमर, यानि कि उपभोक्ताको लागि बजारशास्त्रको महत्त्व। यसको फर्स्ट पोइन्ट रहेको छ प्रोभाइड इन्फर्मेसन, सूचना प्रदान गर्नु, प्रोभाइड सेटिस्फ्याक्सन, सन्तुष्टि प्रदान गर्नु, सेलेक्सन फेसिलिटी, छनौट सुविधा, क्वालिटी प्रडक्ट, गुणस्तरीय वस्तु, र लास्टमा रहेको छ राइज इन लिभिङ स्ट्यान्डर्ड, यानि कि जीवनशैलीमा सुधार। मार्केटिङ कन्ज्युमरको लागि किन इम्पोर्टेन्ट छ त भन्दाखेरि चाहिँ मार्केटिङ भनेको कुनै पनि एउटा फाइनल प्रडक्ट कन्ज्युमरको निड्स, वान्ट्स र डिमान्ड अनुसार बजारमा बेच्ने प्रक्रिया हो। यसरी बजारशास्त्रले कुनै सामान बजारमा ल्याउँदा डिफ्रेन्ट इन्फर्मेसन प्रदान गरेर क्वालिटी प्रडक्टहरू छनौट सुविधाबाट ग्राहकहरूलाई सन्तुष्टि प्रदान गर्ने गर्दछ, जसले गर्दा उपभोक्ताको यानि कि कन्ज्युमरहरूको जीवनशैलीमा पनि सुधार आउने गर्दछ। अर्को रहेको छ इम्पोर्टेन्स अफ मार्केटिङ टु बिजनेस फर्म, यानि कि व्यावसायिक फर्मको लागि बजारशास्त्रको महत्त्व। यसमा रहेको पोइन्ट्सहरू छ इन्फर्मेसन फर प्लानिङ एन्ड डिसिजन, योजना तथा निर्णयको लागि सूचना, हेल्प इन इन्कम जेनेरेसन, आय आर्जनमा सहयोगी, सेलेक्सन फेसिलिटी, छनौट सुविधा, प्रोडक्ट डिस्ट्रिब्युसन, वस्तुको वितरण, र कम्युनिकेसन बिट्विन फर्म एन्ड सोसाइटी, यानि कि फर्म र समाजबीच सञ्चार। मार्केटिङ बिजनेस फर्मको लागि किन इम्पोर्टेन्ट छ त भन्दाखेरि कुनै पनि बिजनेस फर्मको अस्तित्व बजारशास्त्रमा आधारित हुन्छ। प्रोडक्ट मार्केटसम्म ल्याउनुभन्दा पूर्व प्लानिङ गर्न, डिसिसन मेकिङ गर्न विभिन्न इन्फर्मेसनहरूको आवश्यकता पर्दछ र यसरी राइट प्रडक्ट राइट मार्केटमा राइट डिस्ट्रिब्युसनकोबाट राइट प्राइसमा मार्केटिङ गर्यो भने इन्कम जेनेरेसन हुनुको साथसाथै बिजनेस फर्म र सोसाइटी बीच सञ्चारको माध्यमबाट राम्रो रिलेसनसिप पनि रहिरहन्छ। लास्टमा रहेको छ इम्पोर्टेन्स अफ मार्केटिङ टु सोसाइटी एन्ड नेसन, समाज तथा राष्ट्रको लागि बजारशास्त्रको महत्त्व। फर्स्ट पोइन्ट रहेको छ इम्प्लोइमेन्ट अपर्च्युनिटी, रोजगारीको अवसर, राइज इन स्ट्यान्डर्ड अफ लिभिङ, जीवनस्तरमा वृद्धि, अप्टिमम युटिलाइजेसन अफ रिसोर्सेस, साधनहरूको अधिकतम उपयोग, क्रिएसन अफ युटिलिटी, उपयोगिताको सृजना। मार्केटिङ सोसाइटी र नेसनको लागि किन महत्त्वपूर्ण छ त भन्दा कुनै पनि व्यवसायको विकास बिना राष्ट्र र समाजको विकास हुन सक्दैन। त्यसैले बजारशास्त्रको भूमिकाले व्यवसाय विकास गरेर समाज र राष्ट्रमा रोजगारीको अवसर प्रदान गर्ने, रिसोर्सेसहरूको म्याक्सिमम युटिलाइजेसन गरेर उपयुक्त सृजना गर्ने मद्दत गर्दछ, जसले गर्दा समाजको जीवनस्तरमा पनि वृद्धि गर्दै लैजान्छ र समाज र राष्ट्रको पनि विकास हुँदै जान्छ। यी थिए बजारशास्त्रको विकासक्रम र महत्त्वबारे केही जानकारी। हजुरहरूलाई पक्कै पनि यो भिडियो मन पर्यो होला, त्यही भएर कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। सब्स्क्राइब गर्नको लागि यो सब्स्क्राइब बटन चाहिँ थिचिदिनु होला। धन्यवाद।